श्रीगणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 30औं अध्याय। हे कुमारजी, तपाईका मुखारबिन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भालीभाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्। हुन सक्दछ उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लागू हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पूरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांस्कारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मलाई विरकत्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्ममा तपस्याका अभ्यासको लहरको त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन, छटपट्टिरहे। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निग्ध पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान मकर स्नान स्वस्तानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई त म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौधडी भन्दा 2 चौधडी पहिलेको युगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा। सूर्यचन्द्र पृथ्वी यी तीनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघ औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै
चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी सुन जस्तो बडा ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश, ठडिएका गोल गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लाएकी नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो भुक्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दारमा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छेउ? तिम्रो लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे, सधैँ कुरूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेला बिस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चल मालिनीले भन्न थाली, हे राक्षस, सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चल मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर कहन्छु, तिमी मन लाएर सुन। यस पद्मकल्पको 26औं चौधडीको त्रेता युगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यमनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए त्यस कलिङ्ग नगरमा। त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिए। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नसम्म भोगे। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिए। ममा लट्ठिएका धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मगन्ने रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ बिरङका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिए अर्थात् जुटाएकी थिए। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिनथे, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुते। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओइरिन ओइलाउँदै गयो, तब मेरो मन भित्रिँदै सोच गर्न लाग्यो कि अरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिए, न मैले कुनै यज्ञादिमा हवन गरे, न वा विराग गराए, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरे, न त मैले कुनै व्रत नै नियमपूर्वक गरे, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरे, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरे। यो जाब तुच्छ 2 दिने चटकमटके नारकीय सुख भोगको उपभोग गर्ने प्रबल लालसाले
गर्दा त न सारा पाप हर्ने विष्णुको नै स्मरण गरे, उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्ति सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मात्तिएको उमेरमा धर्मको कति पनि वास्तै नगरिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्तमा गलाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भति पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गए। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर धन जटा सार स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद यी चारै वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि 6 दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्मबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने साङ्ख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सकिने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी भएको अविचल स्थिति नै समाधि, यी विधाका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यवहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुव्यर्थ नामको छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुन बनाउने अडिमा सिद्धि, भुसुनलाई हात्ती बनाउने महिमा सिद्धि, मुसलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुको बनाउने लधिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने विशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध, अनि मन्त्रले फुकेको पानी आँखामा छापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पङ्ख, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नीलखर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावको अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोक्ष, मोहरहितता, आजव बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वासता, आश्रित वक्त्य, कृपापन, दया, सह्य, दय, तापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमान समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो र तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भने पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो
जसले आफ्नै आमा पृथ्वीलाई खोक्राएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ। त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदान्त अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षष्ठ दर्शन अर्थात् न्याय, वेदान्त, साख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा र चार वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद एवं योग र योगका 8 अङ्क अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याचार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चमुर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजय दानवहरू र जल वा थलले सूर्यबाटै समग्र सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बड बाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय कामका जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याञ्चलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्न शक्ति थाती छाडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पाञ्चान्यनको पूजा गर्न लाउने, सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने, स्त्रीबोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालाका गायत्री जाप गर्न लाउने अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउदा भाग्ने, सूर्य अस्ताउदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमक दमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायौ भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उसका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थर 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 काँप्दै उसका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मण तत्त्वको त्रिकालदर्शी जगतै कपाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्दछन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्दछ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खग्गु धर्मशास्त्रमा खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोडका जादु चटक झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैशिष्ट ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगे र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घोडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पञ्चापात रूपी तडपन सुनाएर हे ब्राह्मण देवता,
मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधे र हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुली? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पाप रूपी भासमा ग्वाममै भासिएकी मलाई मेरो जगल्टामा समातेर त्यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरो उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहाँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खरिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयाग राजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै सञ्चय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छाडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। अहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा गरेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर 1000 योनिले चिहित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरो पर्वतको टाकुरोमा रहेको 100 योजना अर्थात् 400 कोश फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता बडे बडे रजहासहरूले शोभिएको कर्याङ कुरुङका लामले तोडिएको रङबिरङका कमलाहरू फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उभ्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ, सो आयु, कीर्ति, यश, धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै वशमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसित लोकपालसहित किन्नरहरूसित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धन धान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय गरिबक्सियोस्। हे गुरु,
स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो। आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। विचारले सहसमा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मदले उत्पन्न भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि बनी मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाऊ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निस्केर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे। अनि डिलामा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलकोशबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो। लाजका ममारे उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइबक्सियोस् भनी बिन्ती गरे। हे देवराज तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झ्यामझ्याम 108 डुबुल्की मारै गरेर माघे औँसीका दिन नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देव गुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्गका वा कैलासवास प्राप्तिका लागि त्यो द्रौताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडाको नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अर्याय बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्तानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर र
गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पापनाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेरि हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई दासदासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै होइन हे राक्षस सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको गाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दी छदी म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भतभती पोलिएकी मैले हे राक्षस तब त्यहाँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटक्कै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति यो खेचरी यानि आकाशमा उड्ने र उही अड्ने गति राजगुरुमा भएको विविध विधाको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न र प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस मैले मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चमालिनीले हे राक्षस आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ। दारी जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन् त तब त्यो राक्षस भन्न थाल्यो सज्जन जनप्रिय वस्तु दिन्छन् र गुहे कुरो लिन्छन् प्रेमपूर्वक बोल्छन् र सोध्दछन् हे भद्रे हे कल्याणी पराईको कल्याण गर्नेवाली ती सबै कुरा तिमीमा रहेका छन्। हे वाम लोचने सुन्दरी तिमीले मलाई निश्चय नै कृपा गर्यौ यो कुरो म मान्दछु। हे भद्रे हे कल्याणकारिणी मेरो यो कुरो र कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मरवाली सुन्दरी अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै कृचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी त्यतिखेर मैले दुराचारी राजाहरूले शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुखती घट्ती ढुलाई
कोठी कुसित नगर प्रवेश कर कटाई 100 उसको माललाई 60 किनी लिई समस्त किसानलाई किङ्ग्रिङ्याई उत्तम खेती मध्यम व्यापार उद्धम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उद्धम चाकरी मध्यम व्यापार उद्धम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलनडट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्य दान लिन पनि पछि पारिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे। अभिमुख वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुख क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। यो भन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको सेरो भएर जन्मिएको थिए। त्यसपछि 9 पल्ट सुँगुर पनि भए। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वाँ जन्म हो। नाना प्रकारका यो योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रू, सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सब्रू, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागमन अर्थात् भेटता तुरुन्तै फल्छ। हे शुभ्रू, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताए। हे शुभ्रू, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे गस्त्य मुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चनमालिनीले धर्मदानमा मती मरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली। मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्तानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा, यमुना, सरस्वतीको सङ्गम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्तानीको पूजा जो गर्ने गरेकी छु त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको त वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलादमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेको छु।
हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिदी भई। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चनमालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैनथ्यो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै इच्छा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चनमालिनी उसलाई धर्म नीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोरा छोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सके योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्म नीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे बरबडिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहु अनि पार्वतीका साथमा तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चनमालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अच्छोदमा स्वस्तानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चनमालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायौ भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अच्छोदतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर काञ्चनमालिनी अत्यन्त खुसी भई तब त्यो सती काञ्चनमालिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्तानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या
त्यो श्रेष्ठ काञ्चमालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षसयोनीबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाशमा जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई, हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चमालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रियहरू रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्तानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वराय व्रतकथाए काञ्चमालिनी कैलास गमन नाम 13 अध्याय। हरे नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनवोदितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी, देशोऽस्यं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सदनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र, गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र, यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा, बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्, करोम्यद्यत् सकलं परस्मै, नारायणायेति समर्पये तत्।